रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 31 पुग्यो। कोभिड-19 बाट दोस्रो कोरोना संक्रमित फ्रान्सबाट आएकी प्रसिद्धि श्रेष्ठ 27 दिनको अस्पताल बसाएपछि आज घर फर्किन्। समयमै उपचार पाए कोभिड-19 बाट बच्न सकिने भनाई। कांग्रेसको प्रमुख भातृ संगठन नेवी संघ सीमित नेताहरूको स्वार्थ पूर्तिका लागि मात्रै प्रयोग, स्थापनाको 5 दशक बितिसक्दा समेत आन्तरिक लोकतन्त्रकै खोजीमा। भारतको मुम्बई स्थित पश्चिमी कमान्डमा खटिएका नौसेनाका 21 जवानमा कोरोना भाइरसको संक्रमण, भारतभर 14,000 नागरिक संक्रमित। र अस्ट्रेलियन क्रिकेटको सर्वोच्च निकाय क्रिकेट अस्ट्रेलिया आर्थिक सङ्कटमा 80% कर्मचारी कटौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल। समाचार अब विस्तारमा। नेपालमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोनाबाट संक्रमितको संख्या 31 पुगेको छ। 2 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएकै दिन आज थप 1 जनामा कोभिड-19 को संक्रमण देखिएको हो। थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित व्यक्ति 65 वर्षीय पुरुष भए पनि उनको ठेगाना र अन्य विवरण भने स्वास्थ्य मन्त्रालयले खुलाएको छैन। आजै काठमाडौँको टेकु अस्पतालबाट 1 युवती र बागलुङ स्थित धौरागिली अञ्चल अस्पतालबाट 1 जना वृद्धा निको भएर डिस्चार्ज भएका छन्। मुलुकमा कोभिड-19 बाट दोस्रो संक्रमित युवती निको भएर आज डिस्चार्ज भएकी छिन्। गत चैत 10 गते कोरोना पुष्टि भएकी काठमाडौँकी 19 वर्षीय प्रसिद्धि श्रेष्ठ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा 27 दिनको उपचारपछि आज घर फर्किएकी हुन्। फ्रान्समा अध्ययनका क्रममा सँगै पढ्ने भियतनामकी साथीले आफूलाई कोरोना संक्रमण भएको बताएपछि शंका लागेर प्रसिद्धि पनि टेकु स्थित अस्पताल मा प्रारम्भिक स्वास्थ्य जाँचका लागि गएकी थिइन्। कोरोनाको प्रारम्भिक लक्षणबारे प्रसिद्धि भन्छन्। सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम चाँडै लाग्थ्यो, पलङबाट निस्किन मन हुन्न थियो। कोभिड-19 को आशंका लागेमा सेल्फ आइसोलेसनमा बस्न र समयमै चिकित्सकीय परामर्श लिन पनि उनले सबैलाई आग्रह गरेकी छिन्। आफू सतर्क भयो भने परिवार र पुरै समाजलाई जोगाउन सकिने श्रेष्ठको तर्क छ। बाहिरबाट आएका नागरिकलाई सरकारले दिएको सुविधाको प्रयोग गर्न तथा संयम हुन पनि उनले आग्रह गरेकी छिन्। समयमै उपचार पाए कोभिड-19 बाट बच्न सकिने श्रेष्ठको भनाइ छ। प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो पर्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाले नै रहेछ भनौँ न। यो सास फेर्न गाह्रो हुने त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ। अस्पताल बसाएका क्रममा चिकित्सक स्वास्थ्यकर्मीबाट उल्लेखीय सहयोग पाएको भन्दै उनले सबैलाई धन्यवाद समेत दिएकी थिइन्। कोभिड-19 बारे समाचार माध्यमबाट कहिलेकाहीँ अफवाह फैलिने गरेको उनले गुनासो समेत गरिन्। कोरोनाको महामारीका क्रममा समाचार माध्यमबाट आउने सूचनाले निकै अर्थ राख्ने भन्दै उनले गलत सूचना प्रवाह नगर्न समेत आग्रह गरिन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले प्रसिद्धिको स्वास्थ्य सम्बन्धी सबै रिपोर्ट सकारात्मक भएकाले अस्पतालबाट आज डिस्चार्ज गरिएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 बाट संक्रमित युवतीको उपचारमा संलग्न चिकित्सक टोलीलाई बधाई दिनुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत उहाँले प्रसिद्धिको आरोग्यको कामना सहित चिकित्सकहरूलाई धन्यवाद दिनुभएको हो। लकडाउनका क्रममा बालबालिका तथा किशोर किशोरीहरू सबैभन्दा बढी मानसिक तनावमा परेको भन्दै उच्च सतर्कता अपनाउन अभिभावकलाई सरकारले आग्रह गरेको छ। वर्तमान असहज परिस्थितिमा मानसिक तथा मनोसामाजिक स्वास्थ्य समस्या आउने, डराउने तथा सुत्न समस्या हुन सक्ने भन्दै उनीहरूको उपचारमा ख्याल गर्न सरकारले आग्रह गरेको हो। लकडाउनका क्रममा घरमै बसिरहनु पर्दा बालबालिका एकाग्र हुने भएकाले सकेसम्म पारिवारिक वातावरण सृजना गर्नेतर्फ ध्यान दिन आग्रह गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। सकेसम्म रमाइलो वातावरण सिर्जना गर्ने, घरभित्रै खेल्न सकिने खेलहरू खेल्ने, विभिन्न शारीरिक तथा बौद्धिक क्षमता वृद्धि गर्ने खालका क्रियाकलापहरूमा सहभागी गराउने, टिभीमा धेरै डरलाग्दा कुराहरू
हेर्न नदिने त्यस्ता दृश्य चित्रहरू बारम्बार हेरेमा उहाँहरूमा नकारात्मक असर पर्न सक्छ। घर आइसी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिका र किशोर किशोरीलाई यो लकडाउनको समयमा घरभित्र रहँदाखेरि सहज वातावरणमा ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। लकडाउनमा बालबालिकालाई पूर्ण समय दिन पनि डाक्टर देवकोटाले अभिभावकलाई आग्रह गर्नुभयो। बालबालिकाको मानसिक स्वास्थ्य अवस्थाबारे उच्च सावधानी अपनाउन अभिभावकलाई आग्रह गरिरहँदा सरकारले उनीहरू लक्षित कुनै योजना भने ल्याउन सकेको छैन। शैक्षिक संस्थाहरू बन्द भएको 1 महिनाभन्दा बढी भइसके पनि शिक्षा क्षेत्रमा खास गरी विद्यार्थीको पढाइ सम्बन्धी अनिश्चितता कायमै छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले 51औं स्थापना दिवस आज मनाइरहँदा विधान तह गर्नुपर्ने महाधिवेशनको समय घर्किएको 1 वर्ष 9 महिना भएको छ। हरेक 2 वर्षमा गर्नुपर्ने भए पनि नेविसंघको महाधिवेशन नभएको 3 वर्ष 9 महिना लागेको छ। 2073 भदौ 2 गते 11औं महाधिवेशनबाट नरसिंह महर अध्यक्षमा निर्वाचित भएपछि अर्को महाधिवेशन हुन सकेको छैन। माओ पार्टीले महरालाई हटाएर करिब 50 वर्षको हाराहारीमा पुगेका राजीव ढुङ्गानालाई विद्यार्थी संगठनको नेतृत्व दिएको छ। तर गर्विलो इतिहास भएको नेविसंघलाई चुस्त दुरुस्त बनाउन र पार्टीको नर्सरीलाई उर्वर बनाउन माओ पार्टीको ध्यान पुग्न सकेको छैन। पञ्चायत कालमा कांग्रेसका नेतालाई जोगाउने 2036 सालमा जनमत संग्रहको पक्षमा माहौल सिर्जना गर्ने 2046 र 62-63 को जनआन्दोलनमा अग्रपंक्तिमा देखिएको नेविसंघ अहिले आफैभित्र लोकतन्त्रको खोजीमा छ। नेविसंघ केवल माओ पार्टीका सीमित नेताहरूको स्वार्थ पूर्तिका लागि मात्रै प्रयोग भएको अन्य नेताहरूको गुनासो छ। नेपाल विद्यार्थी संघका संस्थापक अध्यक्ष विपिन कोइराला नेविसंघभित्र पछिल्लो समय मौलाएको व्यथितिबाट वाक्क छन्। तत्कालीन समयमा पञ्चायती व्यवस्थालाई घुँडा टेकाउन राष्ट्रियता, लोकतन्त्र र विद्यार्थी एकताको नारा बोकी स्थापना भएको नेविसंघ लोकतन्त्र बहालीपछि भने विवादित छ। नेविसंघ स्थापनाको 5 दशक पुग्दासम्म पनि चलायमान संगठनको रूपमा आफूलाई उभ्याउन सकेको छैन। मुलुकमा भएका राजनीतिक परिवर्तन तथा विद्यार्थी आन्दोलनको सदैव नेतृत्व गर्दै आएको संगठन अहिले क्रियाशील र जुझारू नेतृत्वको अभावमा अलमलिएको भान परेको छ। कोइरालालाई अहिले नेविसंघ चाहिँ त्यो पहिलाको जस्तो स्वतन्त्र विवेक प्रयोग गरेर निर्णय क्षमता ह्रास हुँदै गयो, पार्टीको हस्तक्षेप बढ्दै गयो। अब चाहिँ नेविसंघ राजनीतिक कम एउटा शैक्षिक गुणस्तरको शिक्षा राम्रो, जसले भोलि पार्टी पनि सम्हाल्न सकोस्, मुलुक पनि सम्हाल्न सकोस्, प्रशासन पनि सम्हाल्न सकोस् भन्ने चाहिँ म चाहन्छु। नेविसंघको स्थापना कालकै कार्य समितिमा काम गरेका शेरबहादुर देउबा अहिले माओ पार्टी कांग्रेसको नेतृत्वमा छन्। कांग्रेसलाई मात्र होइन, देउबाले भातृ संगठनलाई पनि विधि, विधान र प्रक्रियाको लिगबाट बाहिर ल्याएको पुराना नेताको गुनासो छ। पुनः विपिन कोइराला मेरो जिन्दगीमा म कांग्रेस भएर 15 सालकै बच्चादेखि लागे। मेरो जिन्दगीमा सबभन्दा खुसीको कुरो भनेकै नेविसंघ हो। नेपाली कांग्रेस त बीपी कोइरालाले निर्माण गरेको पार्टीमा अभिनय गरेको मात्रै हो। यो नेविसंघ चाहिँ आफ्नै पौरख, दुःख, कष्ट, यातना झेलेर स्थापना गरेको हुनाले आजको दिन मेरो जिन्दगीमा सबभन्दा सर्वाधिक महत्त्वको दिन हो। विभिन्न आरोह अवरोहका बीच स्थापित पहिलो विद्यार्थी संगठन नेविसंघमा पार्टीको प्रतिबिम्ब देख्न सकिन्छ। जसरी माओ पार्टी देउबा र पौडेल गुटमा जेलिएको छ, नेविसंघमा पनि त्यसको अनन्त प्रभाव छ। 2027 साल यता नेविसंघले 18 जना नेतृत्व पाइसक्यो। हाल करिब 3 लाख सदस्यतामा फैलिएको नेविसंघ विद्यार्थी राजनीतिमा आफ्नो संगठन भन्दा बाहिर फैलन नसकेकोमा पूर्व अध्यक्ष प्रदीप पौडेल पनि चिन्तित छन्। नेपालको विद्यार्थी आन्दोलन स्खलित भएको कुराको प्रभाव चाहिँ नेपाल विद्यार्थी संघमा पनि परेको छ। हिजोको छवि, सशक्तता, हिजोको क्रान्तिकारिता यसले जीवित राख्न सकेको छैन। त्यसैले त्यो जीवित राख्नका निम्ति यसले अहिलेको सन्दर्भमा आफ्नो उद्देश्यलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। शैक्षिक क्षेत्र बाहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचारको द्वन्द्वात्मक भूमि हो भन्ने बीपी कोइरालाको भनाइ लत्याउँदै नेविसंघ अहिले बाहुबलको चक्रव्यूहमा जगडिएको छ। पुनः पौडेल मुलुकमा तमाम भ्रष्टाचारका विषयहरू छन्, जनजीविकाका थुप्रै मुद्दाहरू छन्, कानून उल्लङ्घनका थुप्रै विषयहरू छन्, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत कतिपय कामहरू सरकारले अथवा अरू निकायले गरिरहेको स्थिति छ। यति बेला चाहिँ विद्यार्थी आन्दोलनको जुन आवाज हुनुपर्ने हो त्यो आवाज चाहिँ नभएको जस्तो देखिएको छ। नेताहरूको प्रत्यक्ष हस्तक्षेप, विद्यार्थी नेता पनि माओ पार्टी प्रति आशावादी हुनुले संगठनको अस्तित्व पनि संकटमा पर्न लागेको बेला पूर्व अध्यक्ष विश्वप्रकाश शर्माको सुझाव यस्तो छ। नेविसंघको रूपान्तरणको कुरालाई पनि सोच्नुपर्छ। नेविसंघले शहीदलाई सम्झिने, जन्मदिवस मनाउने मात्रै होइन कि नेविसंघको रूपान्तरण खोज्ने हो।
युवा वयमै नेविसंघको नेतृत्व सम्हालेका देउबा पार्टीको नेतृत्वमा स्थापित छन्। नेविसंघ र देउबा बीचको संजोग यतिमै सकिँदैन। पार्टी जसरी गतिशील हुन सकेको छैन, भातृ संगठनहरू पनि उसरी नै थलिएका छन्। वरिष्ठ नेता हुँदा भातृ संगठनलाई चलायमान बनाउनु पर्छ भन्ने देउबा अहिले भागमण्डा मिलाउन संगठनहरूलाई धेरै चलाउन हुन्न भन्ने पक्षमा पुगिसकेका छन्। उनको यही सोच र त्यसलाई कार्यान्वयन गर्ने नेविसंघको नेतृत्वले कांग्रेसको नर्सरीमा नयाँ बेर्ना उमार्छ कि भएको पनि सखा पार्छ, त्यो हेर्न भविष्यसम्म पर्खनै पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि अब ब्रेक। अब बाँकी प्रसंग। प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना भाइरस परीक्षणलाई तीव्र बनाउन सरकारसँग आग्रह गरेको छ। काठमाडौँको बुढानील कण्ठस्थित सभापति शेरबहादुर देउबाको निवासमा आज बसेको पदाधिकारी बैठकले परीक्षणको दायरा फराकिलो बनाउन सरकारसँग आग्रह गरेको हो। देशभरका स्वास्थ्य संस्थामा अतिरिक्त चिकित्सक र स्वास्थ्यकर्मी परिचालन गरेर भए पनि परीक्षण कार्यलाई तीव्र बनाउन आग्रह गरिएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यस्तै लकडाउन लम्बिएसँगै थातथलो फर्किने क्रममा बाटोमा अलपत्र परेका नागरिकलाई तत्काल उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाउन पनि कांग्रेसले सरकारसँग आग्रह गरेको छ। आफ्ना नागरिकको दुःखप्रति मुख दर्शक नबन्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरिएको सहमहामन्त्री महतको भनाइ छ। राहतको अभावमा, खाद्यान्नको अभावमा, बाँसको अभावमा हजारौं हजार उपत्यका लगायतका शहरहरूमा बसेका नागरिकहरू जो बिचल्लैमा परेका छन्, बाटोमा छन्, उनीहरूको चाहिँ तत्काल उनीहरूलाई सहयोग पुर्याउनु पर्यो। सुरक्षित रूपमा घर पुर्याउने व्यवस्था गर्नु पर्यो र क्वारेन्टाइनमा राख्नुपर्ने चाहिँ व्यवस्था गर्नु पर्यो। बाटोमा अलपत्र परेका नागरिकलाई राहत तथा उद्धारका लागि कांग्रेसले आफ्ना स्थानीय कार्यकर्तालाई समेत परिचालन गर्ने बताएको छ। यस्तै विदेश स्थित दूतावासमा सम्पर्क गरेर नेपाली नागरिकको जानकारी लिन र आवश्यक परे तत्काल उद्धार गर्न समेत कांग्रेसले सरकारसँग माग गरेको छ। पुनः डाक्टर महत। जुन सिमानामा अल्पत्र परेका छन्, विदेशमा पनि समस्यामा परेका छन्, उनीहरूलाई तत्काल विदेशी सरकारहरूसँग पनि खाडी लगायतका देशहरूसँग पनि समन्वय गरेर चाहिँ सहयोग दिलाउनु पर्यो। अब त्यसका बावजुद सहयोग प्राप्त नभएको अवस्थामा सरकारले आफैले पनि दूतावास मार्फत सहयोग पुर्याउने र उद्धार गर्ने काम पनि सरकारले गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि काठमाडौँको थानकोटमा रोकिएका सर्वसाधारणलाई बस चढाएर गन्तव्यतर्फ पठाइएको छ। लकडाउन थप कडा बनाउन तथा लामो दूरीमा पैदल हिँड्नेलाई रोक्ने सरकारी निर्णयसँगै काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट स्थायी थातलो हिँडेका 245 जनालाई जनप्रतिनिधिको अगुवाईमा थानकोटमा रोकिएको थियो। 7 वटा बसमा उनीहरूलाई गन्तव्यतर्फ पठाइएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी प्रमुख जिल्लाधिकारी र जिल्ला प्रहरी इन्चार्जको सरुवा गर्दा सहमति लिनुपर्ने शर्त राख्दै प्रदेश 2 सरकारले गृह मन्त्रालयलाई पत्र लेखेको छ। शान्ति सुरक्षाको काममा खटिएका प्रमुखहरूको सरुवा पदस्थापना तथा काज र खटनपटन गर्दा प्रदेशको सहमतिमा गर्नुपर्ने भन्दै आन्तरिक मामिला तथा कानून मन्त्रालयले आज संघीय सरकारलाई पत्र पठाएको हो। मन्त्री ज्ञानेन्द्र कुमार यादवले कोरोना महामारी नियन्त्रणमा सुरक्षा प्रमुखको भूमिका फ्रन्टलाइनमा रहने हुँदा सरुवाले अप्ठ्यारो हुने भएकाले सहमतिका लागि पत्र लेखिएको बताउनुभयो। प्रदेश 2 मा नेपाल प्रहरीका डीआईजी प्रधुन्न कार्की, सशस्त्र प्रहरीका डीआईजी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक टेकेन्द्र कार्कीको 1 वर्षीय कार्यकाल सकिने लाग्दा आन्तरिक मामिला तथा कानून मन्त्रालयले सरुवा नगर्न गृहलाई पत्र लेखेको हो। उत्तरका 4 वटा मस्जिद रहेको क्षेत्रमा आज सिल गरिएको छ। कोरोना संक्रमित उदयपुरका 12 जना पुरुष ती 4 वटै मस्जिदमा बास बसेको पाइएपछि सो क्षेत्रमा सिल गरिएको हो। राजविराजमा आज बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सप्तकोशी नगरपालिकाको वडा नम्बर 1, 2 र 4 मा रहेका मस्जिद तथा कञ्चनरूप नगरपालिकाको बरमजिया स्थित मस्जिद रहेको क्षेत्रमा आवाजाही पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। मोरङको विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा राखिएका एक नेपाली सहित 12 भारतीय नागरिक नयाँ दिल्लीबाट आएको पाइएको छ। प्रदेश 1 सरकारले उनीहरूको ट्राभल हिस्ट्री खोज्ने क्रममा मुस्लिम समुदायका ती संक्रमित व्यक्तिहरू नयाँ दिल्लीबाट आएको पाइएको हो। उनीहरू त्यहाँबाट विराटनगरको सीमावर्ती बजार जोगबनीसम्म आएका थिए। त्यसपछि त्यही नाकाबाट नेपाल प्रवेश गरी विभिन्न स्थान घुम्दै कार्यक्रममा सहभागी भएर गत चैत 7 गते उदयपुर पुगेको पाइएको छ। सोधपुछका क्रममा उनीहरू नेपाल प्रवेश गरेपछि प्रदेश 1 को मोरङ सुनसरी हुँदै प्रदेश 2 को सप्तरी पुगेर फेरि उदयपुर पुगेको खुलेको छ। सप्तरीको
बेदे बसाइनमा फागुन पहिलो साता आयोजित मुस्लिम समुदायको भेलामा उनीहरू सहभागी भएका थिए। उनीहरू उदयपुर पुगेपछि स्थानीयले बाहिरबाट मानिस आएर बसेको जानकारी प्रशासनलाई गराएका थिए। केही समाचार संक्षेपमा। नेपाल भारत सीमा सील गरिए पनि सुरक्षाकर्मीलाई छल्दै एक युवा बर्दिया प्रवेश गरेका छन्। गुलरिया गणेशपुर नाकाबाट प्रवेश गरेका ती युवालाई स्थानीयले क्वारेन्टाइनमा पठाएका छन्। उनलाई बबई बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि झापामा छुट्टै कोभिड अस्पताल निर्माणको प्रक्रिया सुरु भएको छ। भेन्टिलेटर सहितको कम्तीमा 50 शय्याको अस्पताल निर्माणका लागि स्थान छनौट गर्ने काम भइरहेको प्रदेश सरकारले जनाएको छ। मुलुक लकडाउनमा रहेको समयमा चोरी सिकारी बढ्न सक्ने भन्दै पर्सा राष्ट्रिय निकुञ्जमा स्वीप अपरेसन चलाइएको छ। निकुञ्जका कर्मचारी तथा निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको सिद्धबक्स गणको संयुक्त टोलीले अपरेसन चलाएको हो। रसुवाका 3 स्थानमा सशस्त्र प्रहरी बलको अस्थायी बेस क्याम्प स्थापना भएको छ। कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनलाई पूर्ण रूपमा प्रभावकारी बनाउन अस्थायी क्याम्प स्थापना गरिएको प्रमुख जिल्लाधिकारी अर्जुन भण्डारीले बताउनुभयो। र जनकपुरको महावीर चोक स्थित सडकमा पैसा फालेर भागेका 2 महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा आमुना खातुन र अलिना खातुन छन्। हिजो दिउँसो जनकपुर धाम उपमहानगरपालिका 5 महावीर चोक स्थित सडकमा स्थानीयले पैसा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले नोटबाट कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै हिजो साँझ नै घटनास्थलमा सेनिटाइजर छर्किएको थियो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। डायरीबाट माधव बर्यालको नमस्कार। सरकारले लकडाउन गरेपछि पनि सिद्धार्थ राजमार्गमा दैनिक यात्रा गर्नेको संख्यामा कमी आएको छैन। लकडाउन पछि 8126 जना पाल्पा जिल्लामा भित्रिएका छन्। लकडाउन सुरु गर्नु अघि सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका दोभान बजारमा प्रहरी चौकीको बुथमा दैनिक हेल्थ डेस्क र मान्छे कति भित्रिए भन्ने रेकर्ड राखिएको छ। तिनाउ गाउँपालिकाको स्वास्थ्य शाखाले राखेको हेल्थ डेस्कले र गण्डकी प्रदेशतर्फबाट प्रवेश गर्ने रामदी नाकामा बङ्गनासकालीले रेकर्ड राखेको छ। पाल्पाका केही सामुदायिक वनले लकडाउनका कारण प्रभावित बनेका समूहका विपन्न परिवारलाई गाउँपालिकाको समन्वयमा सहयोग गरेका छन्। निस्ती गाउँपालिकाको मित्याल स्थित आफेडाँडा सामुदायिक वन उपभोक्ता समूहले आफ्ना विपन्न परिवारलाई खाद्यान्न सहयोग गरेको अध्यक्ष ऋषिलाल सुनारीले बताउनुभयो। गरिब तथा विपन्न 56 उपभोक्ताहरूलाई राहत प्रदान गरेको हो। सरकारको आग्रहलाई धेरै घरबेटीले नमानेको अवस्थामा पाल्पा तानसेनका केही परिवारले भने घर भाडामा छुट दिएका छन्। तानसेन मेलधारका कृष्ण प्रसाद बस्याल र भगवती टोलका वामदेव बस्यालले घर भाडा छुट दिएका हुन्। सरकारले चैत 11 देखि गरेको लकडाउन सँगै आर्थिक राहतका लागि बस्याल द्वयले 1 महिनाको घर भाडा नलिएको बताएका हुन्। माथागढी गाउँपालिका रूपसेका नवराज पन्थीले पनि घर भाडा छुट गरेको जनाएका छन्। पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष तथा व्यवसायी राजु महर्जनले पनि चैत महिनाको भाडा नलिने घोषणा गर्नुभएको थियो। पाल्पाका ग्रामीण बस्तीका बिरामीहरू नजिकको स्वास्थ्य चौकीमा सामान्य रोगका उपचारका लागि पुग्न छाडेका छैनन्। रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाले पालिका भित्रका स्थानीयलाई सामान्य उपचार तथा नियमित औषधि खाने बिरामीका लागि सहज होस् भनेर सबै स्वास्थ्य चौकीमा 24 घण्टा उपचारको व्यवस्था मिलाएको छ। बिरामीलाई सहज बनाउन गाउँपालिकाले स्वास्थ्य कर्मचारीलाई आवश्यक सुविधा उपलब्ध गराउँदै आएको अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। अवस्था पाल्पा डायरी आजलाई यति नै। माधव बरेललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विद्युत प्राधिकरणले गत फागुन र चैतको विद्युत महसुल यही वैशाखभित्र भुक्तानी गरेमा जरिवाना नलाग्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार फागुन र चैत महिनाको महसुल वैशाखभित्र तिरेमा जरिवाना छुट दिने निर्णय भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। लकडाउन अवधि लम्बिएमा सोही अनुसार समयावधि थप हुने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। गत चैत 16 गतेको मन्त्री परिषद बैठकले उपभोक्तालाई विद्युत महसुल तथा विलम्ब बापत लाग्ने जरिवाना एवं अतिरिक्त शुल्क छुट दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले जरिवाना छुट दिने निर्णय गरेको हो। मन्त्री पुनले अनलाइनबाट तिर्न सक्नेले महसुल तिरेर प्राधिकरणको वित्तीय जोखिम न्यूनीकरणमा सहयोग गरिदिन आग्रह गर्नुभयो। गत चैत र वैशाखको महसुल आगामी जेठ 6 गतेभित्र भुक्तानी गरेमा 2% छुट पाउने थप व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ।
लकडाउनका कारण लमजुङको दोर्दी खोलामा निर्माणाधीन 54 मेगावाट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजना करिब 2 साता यता ठप्प छ। विकास निर्माण नरोक्ने भन्दै सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरी निर्माण कार्य सञ्चालन गर्ने भने पनि निर्माण सामग्री नहुँदा काम ठप्प भएको हो। पिपल्स हाइड्रो पावर कम्पनीले निर्माण गरिरहेको सो आयोजनामा सिमेन्ट, रड लगायतका सामग्रीको आपूर्ति ठप्प भएको आयोजनाका प्रबन्ध निर्देशक केशव बहादुर रायमाझीले बताउनुभयो। यस्तै 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी ए आयोजनाको निर्माण कार्य पनि रोकिएको छ। आयोजनाका निर्देशक राजेन्द्र अवस्थीले सिमेन्ट लगायतका सामग्री नहुँदा काम ठप्प भएको बताउनुभयो। सरकारले लकडाउन गरेपछि लमजुङमा निर्माणाधीन 9वटा जलविद्युत आयोजनाको काम रोकिएको छ। केही आयोजना सञ्चालन भए पनि अधिकांश बन्द अवस्थामा छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मुम्बई स्थित पश्चिमी कमान्डमा खटिएका नौसेनाका 21 जवानमा कोरोना भाइरसको संक्रमण देखिएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये आइएनएस आग्रेका 20 सैनिक रहेको बीबीसीले जनाएको छ। यद्यपि नौसेनाको कुनै जहाजमा भने संक्रमण नदेखिएको सैन्य अधिकारीहरूले दावी गरेका छन्। गत अप्रिल 4 मा पहिलो पटक एक नौसेनामा भाइरसको संक्रमण पोजिटिभ देखिएको थियो। तिनै संक्रमितसँग सम्पर्कमा आएकाहरूलाई अहिले संक्रमण देखिएको बीबीसीले जनाएको छ। संक्रमितहरू 20 देखि 25 वर्ष उमेर समूहका सेना रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोना भाइरसका कारण भारतमा हालसम्म 488 जनाको मृत्यु भइसकेको छ भने 14,000 भन्दा बढी संक्रमित भएका छन्। बेलायती रानी एलिजाबेथको आगामी मंगलबार परेको 94औं जन्मदिनका अवसरमा कुनै पनि कार्यक्रम नहुने भएको छ। यस अहिलेका वर्षमा रानीको जन्मोत्सव भव्य रूपमा मनाउने गरिए पनि कोरोना महामारीका कारण यो वर्ष कुनै पनि कार्यक्रम आयोजना नगरिएको बकिङहम प्यालेसले जनाएको छ। हर्ष बढाई लगायतका सम्पूर्ण कार्यक्रम यो वर्ष नहुने राजदरबारलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। बेलायतमा कोभिड-19 का कारण हालसम्म 14,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अस्ट्रेलियामा क्रिकेटको सर्वोच्च निकाय क्रिकेट अस्ट्रेलिया आर्थिक सङ्कटमा परेको छ। क्रिकेट अस्ट्रेलियाका कार्यकारी प्रमुख कोबिन रोबर्ट्सले कोभिड-19 का कारण खेलाडीहरूलाई तलब दिन समेत नसक्ने अवस्थामा पुगेको बताएका छन्। तलब दिने सरकारी निकाय आर्थिक सङ्कट उन्मुख भएको रोबर्ट्सको भनाइ उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। क्रिकेटको सर्वोच्च निकाय क्रिकेट अस्ट्रेलियाले 80% कर्मचारी कटौती र उनीहरूलाई जुनसम्ममा 20% तलब दिन सकिने बताएको छ। कोरोना भाइरस संक्रमणको महामारीको अवस्थाले खेलाडीहरूको आगामी भविष्य निर्धारण गर्ने रोबर्ट्सको भनाइ छ। कोरोनाको विश्वव्यापी महामारीले अस्ट्रेलियाको क्रिकेटलाई समेत नराम्ररी प्रभावित बनाए त्यहाँको समाचार संस्था द अस्ट्रेलियन र द एज न्यूज पेपरले जनाएको छ। प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।